एकदमै खुसी लागिरहेछ. सुरुमा चलचित्र आउँदाखेरि चाहिँ मेरो हाम्रो क्लबको प्रेसिडेन्टसँग कुरा भएको थियो र टिम उहाँले मलाई टिम सेट सुनाउनु भएको थियो र मेरो टिम जस हेर्दाखेरि चाहिँ लिग जित्ने चाहिँ अलिकति पोटेन्सियल छ जस्तो मलाई फिल भएर चाहिँ म चलचित्र जोइन गरेको थिएँ होइन. चलचित्र जोइन गरेको थिएँ. सो आज मेरो डिसिजन राइट रहेछ भन्ने मलाई आफैलाई लागेको छ होइन. सो खुसी लागेको छ, एकदमै खुसी लागेको छ. अब सबै कुरा फर्स्ट टाइम यसै गरेको कुराको भ्याल्यु हुन्छ होइन. सो एकदमै खुसी लागेको छ. मैले पनि पछि थाहा पाएँ होइन, जस अब चर्च बजीलाई इन्टरनेसनल स्टेजमा लिएर जान पाउँदा चाहिँ एकदमै दुःख लागेको छ होइन. अब यो जो चाहिँ यो यो कुराले चाहिँ आई होप चर्च बजको लाइक म्यानेजमेन्ट टिमले चाहिँ पार्टिसिपेट हुन्छ भन्ने मलाई लागेको छ होइन. किनभने चर्च बजीलाई इन्टरनेसनल स्टेजमा चिनाउनु हामीले चाहिँ मौका घुमायौँ भनौँ न. सो एकदम दुःख लागेको छ. नर्भसै थिएँ अब आफ्नो पहिलाको टिमसँग विरुद्धमा खेल्नको लागि होइन. प्लस अब धेरै कुराहरू थियो. अब हामीले एक पोइन्ट मात्रै चाहिने, तर मैले चाहिँ आज बिहान मात्र पनि मेरो ग्रुपमा चाहिँ मैले के म्यासेज लेखेको थिएँ भने हामी चाहिँ जित्नको लागि खेल्छौँ, हामीले एक पोइन्टको लागि भनेर चाहिँ कहिले पनि खेल्दैनौँ होइन. भन्दाखेरि त आज सोचेको जस्तो पर्फर्मेन्स हामीले दिन सकेनौँ, हामीले दिनै सकेनौँ. आज आज हामीले खेलिरहेको म्या पर्फर्मेन्स भन्दा पनि लाइक 50% डाउन छ हाम्रो पर्फर्मेन्स होइन. म चाहिँ खुसी छैन आजको हाम्रो पर्फर्मेन्सले गर्दा. सो अलिकति जस्ट अब त्रिसँग अलिक कन्डिसन हेरेर हेरेर अब दुःख पनि लाग्यो, त प्लस जित्नुपर्छ भन्ने पनि थियो मनबाट होइन. किनभने वान पोइन्टको लागि हामीले खेल्न गयौँ भने जति बेला पनि म्याच जे पनि हुनसक्छ होइन. हामीले हार्नु पनि सक्थ्यौँ, लास्ट म्याचमा गएर टाइटल डिसाइड हुनु पर्दाखेरि चाहिँ जे पनि हुनसक्थ्यो होइन. सो आज हामीले जित्नको लागि भनेर खेलेको थियौँ. सो एकदमै दुःख पनि थियो, अब खुसीको मोमेन्टहरू पनि थियो होइन. हामीले लिगको बिचमा हामीले अलिकति हाम्रो पर्फर्मेन्सदेखि लिएर सबै कुरा डाउन भइरहेको थियो होइन. तपाईँहरूले पनि न्युजहरू धेरै सुन्नुभएको थियो, कोचहरू नहुँदाखेरि हामीले कति एउटा दुइटा म्याचहरू कोच बिना पनि खेलेको थियौँ होइन. पछि त्यति बेला हाम्रो टिम अलिकति डाउन फिल भएको थियो, प्लस भन्ने सोचेको जस्तो रिजल्ट पनि आइरहेको थिएन होइन. पछि अब सर आउनुभयो, सर आइसकेपछि अलिकति बिस्तारै हामीले ट्र्याकमा ब्याक भयौँ होइन. सो सुख दुःखको मोमेन्टहरू अब धेरै छ. सुरुमा म फर्स्टमा आउँदाखेरि जस जुन टिम सेट जुन मैले अब सुनेर आएको थिएँ एकदम एक्साइटेड थिएँ होइन. अब अञ्जन भयो, अब अञ्जनसँग पहिल्यै खेलिसकेको अरू साथीहरू पूर्व राष्ट्र खेलाडीहरू पनि हुनुहुन्छ होइन. सो एकदम आशा लिएर आएको थिएँ होइन. बिचमा अलिकति पर्फर्मेन्स देखेर अलिकति निराश थिएँ भनौँ न, किनभने लिग टाइटल जित्नको लागि हामीले पर्फर्म गरिरहेको थियौँ होइन. त्यो किसिमको रिजल्ट नआउँदाखेरि चाहिँ अलिकति दुःख थियो. समग्रमा भन्नुपर्दाखेरि चाहिँ जस अप्स एन्ड डाउन छ, जस सुख दुःख सबै छ, जस अहिले अहिले यहाँसम्म आउँदाखेरि चाहिँ.